दर्शकबिन यहाँलाई स्वागत छ। आज हामी नेपालको राजनीतिको विषयमा पेरिफेरीमा रहेर हामी संवाद गर्नेछौँ। आज हामीसँग संवादका लागि हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन चितवन जिल्ला सभाका अध्यक्ष टेकबहादुर तामाङज्यू। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। जय मङ्गल। मङ्गोल नेसनल अर्गनाइजेसनमा तपाईँले राजनीति गर्दै आउनुभएको छ र मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा यो सङ्गठनमा तपाईँ कसरी आबद्ध हुनुभयो? प्रश्नका लागि धन्यवाद। म यो मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्नुभन्दा अगाडि हाम्रो यो समुदाय, हामी यो मङ्गोल समुदायहरू किन पिछडिएका, उहाँको हक अधिकारहरू किन सबै ठाउँबाट वञ्चित छ भन्ने विषयमा लिएर म एउटा अगाडि बढ्दै जाँदाखेरि म विभिन्न पार्टीहरूमा संलग्न भएँ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भएर काम गरेको व्यक्ति नै हो र जनजाति महासङ्घमा आबद्ध भएर काम गरेको व्यक्ति नै हो। र यो सङ्गठनमा म चार्दै जाँदाखेरि मैले धेरै ठाउँमा हाम्रो यो अनुहारलाई जुनै पनि ठाउँमा एउटा विभेद भएको मैले महसुस गरेँ र मैले यथार्थ राजनीतिक हाम्रो हक अधिकारको लागि कुन चाहिँ सङ्गठनले, कुन दर्शनले हामीलाई अगाडि बढाउँछ भन्ने विषय म खोज्दै जाँदाखेरि एउटा मङ्गोल दर्शन, जो कि डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको एउटा मङ्गोल दर्शन मैले अध्ययन गर्न पाएँ। त्योसँग म ठोकिन पुगेँ र म त्यहाँ नै एउटा निन्द्राबाट बिउजेको जस्तो अनुभव फिल भएर म मङ्गोल दर्शनमा प्रभावित भएर म यसमा कन्टिन्यू अहिले म 2 वर्ष, 2.5 वर्ष भयो र म मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भई सक्रिय रूपमा एउटा जिम्मेवार भएर काम गरिरहेको छु। भनेपछि नेपालको राजनीतिमा मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा अरू संस्था र राजनीतिक दलहरूमा विभेद भएको तपाईँले आफैले प्रमाणित गर्नुभयो? हो, मैले अवश्य पनि यो विभेद भएको भोगेर आएको कुराहरू हुन्। किनकि यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा म धेरै सङ्गठनहरूमा, सङ्घ संस्थामा आबद्ध भएको व्यक्ति हो र जहाँ पनि देख्छु हामी यो जुन थेप्चे चिम्से अनुहार भएका अनुहार यो मङ्गोल वर्णको जुन व्यक्तिहरूलाई जहाँ पनि एउटा विभेद र हामीले यो मङ्गोल समुदायले जुन नेतृत्व गरेको नै उहाँहरूले स्वीकार्न चाहँदैन। किनकि उहाँहरूले हामीलाई विभेद गरिरहेको छ। त्यस कारणले म ती सबै सङ्गठनहरूलाई छोडेर त्याग गरेर म यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आउन बाध्य भएको छु। मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति कस्तो खालको हो त? मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक एकदम तार्किक शीर्षसम्म पुग्ने एउटा खालको एउटा दर्शन छ, राजनीतिक छ, जो कि हिजोदेखि 450 वर्षदेखि नै यो देशमा शोषित, पीडित र हक अधिकारबाट वञ्चित र आफ्नो अस्तित्वविहीन भएर बसेका मङ्गोलहरूलाई जागरुक बनाउनु र राजनीतिक चेतनशील बनाउनको लागि, अगाडि बढाउनको लागि जुन किसिमको मङ्गोल नेसनल अर्गनाइजेसनले जुन किसिमको दर्शन लिएर आउनुभएको छ, यो अति आवश्यक छ र यो हुनै पर्छ र यो अगाडि बढ्नै पर्छ भन्ने म चाहन्छु। भनेपछि अरू राजनीतिक दलले नेपालको लागि अर्थपूर्ण काम गर्दैन, आमूल परिवर्तन गर्दैन र आमूल परिवर्तनको लागि मङ्गोल नेसनल अर्गनाइजेसन नै आवश्यकता छ। नेपाली राजनीतिमा एमएनएको आवश्यकता किन छ त? बताइदिनुहोस् न। सही कुरो हो तपाईँले भन्नुभयो, जो कि नेपालको राजनीतिकमा मङ्गोल नेसनल अर्गनाइजेसन नै अहिले किन भन्ने एउटा कुरा आइरहेको छ र यसभन्दा अगाडि विभिन्न राजनीतिक दलहरू आए। 10 वर्ष जनयुद्धदेखि लिएर विभिन्न युद्ध गरेर, जेल बसेर, मान्छे काटेर, मान्छे मारेर आएका सङ्गठनहरू धेरै आए र त्यो टिकाउ रूपमा हुन सकेन र हुँदैन पनि। र मङ्गोल नेसनल अर्गनाइजेसन यस्तो शक्ति हो जो कि वैचारिक र सैद्धान्तिक क्रान्ति गर्दै मङ्गोलहरूलाई र यो देशको उत्पीडित जाति, समुदाय, जात भन्दाखेरि पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनमा जात भन्ने एउटा शब्दै हुँदैन, जात भन्ने कुरो मान्दैन। जो कि जात भनेको एउटा हिन्दू जन्म, हिन्दूवादमा मात्रै यो जातको प्रवेश हुन्छ र नेपालको सन्दर्भमा मङ्गोल नेसनल अर्गनाइजेसन अहिले एकदमै राजनीतिकलाई एउटा तार्किक निष्कर्षमा र भोलि दिगो विकास र दिगो शान्तिको लागि चाहिँ अगाडि बढाउनको लागि मङ्गोल नेसनल अर्गनाइजेसन यो देशको लागि एउटा विकल्पको रूपमा र
एउटा विकल्पको रूपमा शक्तिको रूपमा चाहिँ यसलाई चिन्न सकिन्छ र अब यो आउँदैछ भन्न म चाहन्छु। तामाङजी, सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको व्यक्तित्वलाई कसरी बुझ्नु भएको छ तपाईँले बताइदिनुहोस् न। डाक्टर गोपाल गुरुङज्यूले जस्तो त्याग र आफ्नो जीवनलाई नै आहुति दिएर आफ्नो जीवनलाई नै समर्पण गरेर अहिले यो देशको मङ्गोलहरूलाई, यो देशको नभइकन संसारका मङ्गोलहरूलाई एउटा मङ्गोल दर्शन उत्पादित गर्नुभएको छ, जो कि पूर्व पश्चिम उत्तर दक्षिणका मङ्गोलहरू एक ढिका एकबद्ध हुनको लागि उहाँले जुन किसिमको दर्शन बनाउनु भएको छ त्यो चाहिँ अहिले एकदमै सराहनीय छ र अहिलेको मङ्गोलहरूले, अहिलेको युवा जेनेरेसनले चाहिँ उहाँको दर्शनलाई बुझ्दै आउनुभएको रहेछ र आज दिनमा 1 गुणा भने रातमा 4 गुणा बढ्दै गएको अवस्था छ। त्यसले डाक्टर गोपाल गुरुङको देन, उहाँको त्यागप्रति म एकदमै आफूलाई गर्व ठान्छु र उहाँलाई चाहिँ भन्छु। तपाईँको कुराले मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू भन्दा नेपालमा अरू कुनै पनि नेता, त्यागी नेता छैनन् नेपालीहरूको लागि? त्यागी नेता थिए र उनीहरू क्षणिक समयको मात्रै त्यागी नेता भए, तर हामी मङ्गोल रेस र वर्णको निमित्त उहाँ नै एक हुन् कि लोकतन्त्रवादी नेता, उहाँ नै एक हुन् कि यो देशको हिजो वीरेन्द्र र महेन्द्र ज्ञानेन्द्रसम्मलाई उहाँले बस गरेर यो देशको मङ्गोलहरूको देश हो यो, उहाँहरूको यो आफ्नो भूमिलाई, यो देशको मूलवासीहरूलाई उहाँहरूलाई अग्राधिकार, उहाँहरूको चाहिँ सुनिश्चित हुनुपर्छ, हक अधिकार र अस्तित्व हुनुपर्छ भन्ने कुरो नै हो। खोज्नु भएको कुरा नेपालको लागि प्रथम गणतन्त्रवादी लोकतन्त्रवादी नेता गोपाल गुरुङ नै हो त? हो, अवश्य हो, सही कुरो नै हो। लोकतन्त्रवादी नै हो, उहाँ गणतन्त्रवादी नै हो। उहाँले हिजो 10 वर्ष जनयुद्ध प्रचण्डले गर्नुभन्दा अगाडि नैदेखि नै उहाँले चाहिँ राजा महेन्द्रलाई नै उहाँले यो देशमा अब लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार हुनुको आवश्यकता छ भनेर उहाँले आवाज उठाउँदै आउनुभएको, उहाँ एक लोकतन्त्रवादी गणतन्त्रवादी नेता हुनुहुन्छ र उहाँ स्थापित भइसक्नु भएको छ। तपाईँहरूको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनले भोलि आउने पुस्तालाई तपाईँको सङ्गठनले सिकाउने पाठ के हो त? यो कुरो एकदम अति आवश्यक छ। अहिले डाक्टर गोपाल गुरुङले जुन किसिमले बनाउनु भएको दर्शन अहिलेको युवा पीडित, हाम्रो भावी सन्ततिहरूको भविष्यको उज्जवलको लागि उहाँहरू पनि भोलि दासी भएर यो देशमा बस्न नपरोस्, जो कि यो देशको शासकहरूले, यो देशको ब्राह्मणवादको शासकले, हिन्दुजमको शासकले हाम्रा यी भावी सन्ततिहरूलाई पनि हामी जस्तै दासी अस्तित्व विहीन बनाएर नरहोस् भन्ने किसिमले उहाँले जुन किसिमको दर्शन ल्याउनु भएको छ, त्यो दर्शन अहिले हामी सबै मङ्गोल समुदाय यङ अहिलेको चाहिँ जेनेरेसनहरूलाई चाहिँ बुझाउन जरुरी छ र सबैले यो डाक्टर गोपाल गुरुङजीले बनाउनु भएको दर्शनलाई उहाँले अध्ययन गर्न एकदमै जरुरी छ भन्न म चाहन्छु। उहाँले गर्नै पर्छ। यो भावी आउने सन्ततिको उज्जवल भविष्य मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा नेपालको अरू राजनीतिक दल, कुनै पनि दलहरूले उज्जवल भविष्य देख्नु भएको छैन? अरू राजनीतिक दलहरूले छैन। नेपालको लागि उज्जवल भविष्य देख्ने मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। उज्जवल भविष्य भन्दा पनि हाम्रो मङ्गोलहरूको भावी सन्ततिहरूलाई अस्तित्वविहीन बनाएर बाँच्नु, मचाउनु भनेको यो देशको शासकहरूले अहिलेसम्म हामीलाई अस्तित्वविहीन बनाइराखेकै छ। अहिले 2072 को संविधानले पनि हामीलाई सुनिश्चित गरेको अवस्था छैन। प्रत्येक धारा उपधारामा बाजिएको अवस्था छ र हाम्रो माग भनेको के हो भने यो देशमा हामीहरू पनि यो देशको भूमिपुत्र हौँ, हामी मूलवासीहरू हौँ, हामीलाई पनि यो देशमा एउटा मानव भएर बाँच्न दिउँ भन्ने एउटा चाहिँ आवाज छ, जो कि संविधानमा जुन किसिमले यो रेसमा वर्णमा यिनीहरूले जातिमा चाहिँ यो देशलाई जातमा विभाजन गरेर टुक्रा टुक्रा बनाएर हामीलाई अन्यलट बनाइरहेको छ। यो नभइकन हाम्रो अस्तित्व मङ्गोल हो र हाम्रो अस्तित्व र हक अधिकार अग्राधिकार संविधानमा सुनिश्चित नभइसकेसम्म हामी चाहिँ के हुन्छौँ, हामी अस्तित्वविहीन अधिकारविहीन हुन्छौँ। त्यसले यो देशको शासकहरूले पहिला यो देशमा हामी मङ्गोलको रेस जसरी आर्यन भनेर उनीहरूले आफ्नो मानव उनीहरूले चाहिँ आफ्नो समुदायलाई सुरक्षित गरिसकेको अवस्था छ। हाम्रो मङ्गोल समुदायलाई पनि मङ्गोलहरूको एउटा मङ्गोलको रेस, हाम्रो अस्तित्व संविधानमा लेखिनु पर्यो र हाम्रो हक अधिकार र अग्राधिकारको सुनिश्चित हुनु पर्यो भन्ने कुरो माग हो र यो कुरो हाम्रो अबको जेनेरेसनले यो बुझ्न जरुरी छ भन्न म चाहन्छु। तपाईँहरूकै अनुहार बोकेका विशेष गरी तपाईँहरूकै समुदाय, तामाङ समुदाय लगायत अन्य मङ्गोलको समुदायहरूले
तपाईँहरूको यो पहिचान भनेर आफ्नो हक अधिकारको लागि लडेर हिँड्नु भएको छ। तपाईँहरू फेरि मङ्गोल नेसनल अर्गनाइजेसनले भन्नुहुन्छ अस्तित्वको लडाइँ। यो अस्तित्वको लडाइँ र यो पहिचानको लडाइँमा के फरक छ? र तपाईँहरूको तामाङ समुदायहरूले, विशेष गरी तामाङ समुदायहरूले यो विभिन्न सङ्घ संस्थाबाट राजनीति दलबाट राजनीति गरिरहेको छ र उहाँहरूले नेपालको मूलवासी मङ्गोलहरूलाई दिने अधिकार र अस्तित्व र तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनले दिनेमा के फरक छ? तपाईँले जुन जनजातिहरूको माग, आदिवासी जनजाति भनाउँदाहरू छन्, उहाँहरूको माग भनेको पहिचान भन्ने कुरो छ। पहिचान भनेको के हो? पहिचान भनेको एउटा आइडेन्टिटी हो, जो कि आइडेन्टिटी दिएर मात्र हामीलाई पुग्दैन। हाम्रो अस्तित्व, हाम्रो रेस के हो, यो मानव उत्पत्ति कसरी भयो यो संसारमा, जो कि मानव उत्पत्ति डाक्टर गोपाल गुरुङज्यू नभइकन विदेशमा यो ग्लोबल पोलिटिक्समा हेर्दै जाँदाखेरि मानव उत्पत्ति कसरी भयो र कसरी कहाँ र कुन रेसमा भयो भन्ने कुराहरू बुझ्न जरुरी छ। जस्तो मङ्गोल, आर्यन र निग्रोको उत्पत्ति भइ सँगसँगै पनि नेपालमा मङ्गोल आर्यको जुन किसिमको चाहिँ स्थायी बसोबास छ, उहाँहरूको अग्राधिकार दुवैजनाको एउटा समान अधिकार हुनुपर्छ भन्ने मङ्गोल नेसनलको एउटा धारणा हो र यसमा डटेर लड्दै आइरहेको पनि छ। जस्तै मङ्गोल शब्दलाई चाहिँ हामीले मङ्गोल लेख्न पनि नपाउने, भन्न पनि नपाउने भने जस्तो उहाँहरूले सुन्नै नचाहने किसिमको आर्यन यो राज्य सत्ताले गरिरहेको अवस्था छ भने उहाँहरूको चाहिँ संविधानमै धारा 84 को धारा 2 मै बकैदा रूपमा उहाँहरूले आफ्नो अस्तित्व, आफ्नो मानव अधिकार सुनिश्चित गरिसक्नु भएको अवस्था छ, जहाँ कि त्यहाँ आर्यन भन्नाले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर उहाँहरूले होइन, आर्यन भन्नाले ब्राह्मण, क्षेत्री, गिरी, दशनामी, जोगी भनेर उहाँहरूले बनाउनु भएको छ र उहाँहरूको आफ्नो अस्तित्व सुनिश्चित गर्नुभएको छ। त्यस्तै गरिकन संविधानमा पनि हाम्रो पनि मङ्गोल भन्नाले हामी विभिन्न समुदायहरू तामाङ, गुरुङ, राई, लिम्बू, चेपे, कोमल, धिमाल, थारू, बोटे, मेचे, मगरहरू सबैलाई चाहिँ यो चाहिँ मङ्गोलहरू चाहिँ यो समुदायमा पर्छन् भनेर सुनिश्चित हुन पर्यो भन्न खोजेको, किनकि उहाँहरूले यो लेख्न चाहनुहुन्न। यो हाम्रो अस्तित्व हो र जनजातिहरूले भन्ने गरेको, बाहुनले दिएको बिल्ला भिडेर, बाहुनले बनाइदिएको जनजातिको, आदिवासी जनजातिको बिल्ला भिडेर उहाँहरूले एउटा पहिचानको धर्म संस्कृतिको कुरा मात्रै उहाँले वकालत गर्नुहुन्छ। पहिचान भनेको एउटा आइडेन्टिटी हो होइन, त्यसलाई चिन्नको लागि, एउटा समुदाय चिन्नको लागि, तर अस्तित्वको उहाँहरूले चाहिँ कुरा गर्नु हुँदैन। यस्तो नै विभेद छ। त्यसकारण म के भन्न चाहन्छु भने जहाँ आदिवासी जनजाति साथीहरूले पनि यो अस्तित्व के हो भन्ने कुरो बुझ्नुहोस्, तपाईँ को हो र हिजो के थियो र कसले आजसम्म यो अवस्थामा ल्याएको भन्ने कुरो बुझ्नुपर्छ भन्ने म चाहन्छु। भनेपछि तपाईँले यो अस्तित्व र पहिचानको विषयमा अस्तित्वलाई नै रोज्नुभयो? अस्तित्वलाई अवश्य हो। तपाईँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा प्रवेश गर्नुभन्दा पहिला कुनै सङ्घ संस्थामा, कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्थ्यो? किन हुन्थेन, म थिएँ। म आफ्नो हक अधिकार, अग्राधिकारको लागि, आफ्नो हक अधिकार, समुदायको उत्थानको लागि म नेपाल कम्युनिस्ट पार्टीको एउटा निष्क्रिय कार्यकर्ता भएर नि काम गरेको अवस्था हो। तर त्यो भित्रको जुन राजनीतिक फोहोरी खेल देख्दाखेरि मलाई घिन लागेर आउँछ। त्यहाँको नातावाद, कृपावाद, तपाईँको वर्णभेदी पुरै नीति छ त्यसमा। त्यसले गर्दा त्यसमा मलाई चाहिँ एकछिन त्यसमा हामीले समय खेर फाल्नु बेकार नै हो। बहुमतको सरकार भएको नेकपा छोडेर तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा प्रवेश गर्नु हो? अवश्य हो। तपाईँले नेकपा छोडेर मङ्गोल नेसनल अर्गनाइजेसन नै रोज्नुको कारण चाहिँ छोटो रूपमा बताइदिनुहोस् न। नेकपा छोडेर म मङ्गोल नेसनल अर्गनाइजेसन छोड्नु, जनजाति महासङ्घ छोडेर मङ्गोल नेसनलमा आबद्ध हुनुको मूल उद्देश्य भनेको नै, कारण भनेको नै भोलिका भावी सन्ततिहरूले अस्तित्वविहीन भएर बाँच्न नपरोस्। किनकि हामीलाई जाल झेलमा झुट्टा भ्रमिक कुराहरू फैलाएर हामीलाई चाहिँ सरकारबाट हिजो चाहिँ राष्ट्रिय जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान भन्ने एउटा चाहिँ सङ्गठन आइएनजी खोलेर त्यसमा हाम्रो मान्छेहरूलाई केही रकमहरू दिएर त्यसमा केही भुलाइरहेको अवस्था छ। त्यसबाट चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका हाम्रो भावी सन्ततिहरू त्यसमा भोलि जान आबद्ध हुन जरुरी छैन, किनकि त्यहाँ भविष्य नै छैन। किनकि त्यो ब्राह्मणवादी सरकारले दिएको एउटा बिल्ला हो, त्यसमा हामी आबद्ध हुनु, हामीले त्यो समयलाई बर्बाद गर्नु बेकार छ। र हाम्रो मेन कुरो चुरो कुरो भन्छ नि, काठको चुरो भित्रको भन्छ नि, त्यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा नै छ। वास्तविक त हाम्रो दर्शन के छ मङ्गोलको भन्ने कुरो चाहिँ यही मङ्गोल नेसनल अर्गनाइजेसनमा
भएको मैले पाएको छु र अब भावी सन्ततिहरूलाई पनि यसमा आबद्ध हुनुपर्छ र यसमै अब यो डाक्टर गोपाल गुरुङले बनाउनु भएको जुन दर्शन छ, जस्तो ब्राह्मणहरूको पनि 4 वेद छ, जस्तो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङजीले 4 वेद लेखिसक्नु भएको छ, त्यो अध्ययन गर्नको लागि म सबै मूलवासी मङ्गोलका यङ जेनेरेसन युवा पिँढीहरूलाई म आह्वान गर्न चाहन्छु। तामाङजी, तपाईँले वर्तमान नेपालको राजनीतिलाई कसरी निहालेर हेर्नुभएको छ? वर्तमान अहिलेको राजनीतिलाई हेर्दाखेरि म अचम्म लाग्छ। जुन हाम्रा अचम्म चाहिँ किन त? अचम्म किन लाग्छ भने जसले 17,000 जुन नेपाली समुदायहरूको विभिन्न मङ्गोल समुदायहरूको रगतमा होली खेलेर हिजो हामीलाई विभिन्न किसिमको आश्वासन दिएर, जुन कि तामाङको तामसालिङ राज्य दिन्छु, मगरको मगरा, तमुको तमुवान, अब हरेक थारूको थारू, मगरको मगर, नेवारको नेवार, दुनियाँ संसार दिन्छु भनेर एउटा झुटा आश्वासन लिएर चाहिँ जुन किसिमले प्रचण्डले चाहिँ त्यो झुटो आश्वासनभित्र तपाईँ पनि पर्नुभयो। म नि परेँ, म नि त्यसको शिकार भएँ। त्यो नै म अहिले आउँदाखेरि अचम्म लाग्छ। ओहो, हाम्रो मान्छेहरूलाई एउटा भुँरामा एउटा चाहिँ अन्यलमा बनाएर झुटा आल्स के अरे लोभ लालच देखाएर अहिले हाम्रो मान्छेहरूलाई चाहिँ जनयुद्धमा चाहिँ होमाएका रहेछन्। तर हाम्रा कयौँ सोझा साझा मङ्गोलहरूले बन्दुक बोकेर उहाँहरू के हुनु पर्यो, शहीद हुनु पर्यो। कति शहीदका परिवारहरू छन्, कति पीडित छन्, कति अपाङ्ग भएका छन्। त्यसका उहाँहरूका आवाज अहिले कसले सुन्ने? कोही व्यक्ति अहिले यो राष्ट्रिय स्तरको एउटा अरबपति भएको अवस्था छ, एउटा राष्ट्रिय स्तरको खानदानी अवस्था भएको छन्। कसको टाउकोमा टेकेर हामी मूलवासीहरूको सन्तानको होली खेल्दै टाउकोमा टेक्दै उहाँहरूले भर्याङ बनाउँदै चाहिँ सत्तामा पुगेर अहिले यो देशलाई एउटा चाहिँ रणभूमि बनाएर उहाँ अहिले त्यो नभइकन अहिले उहाँहरू अहिले कम्युनिस्ट पार्टीको नाम दिएर विभिन्न मार्क्सवाद, लेनिनवाद र माओवादको नाममा उहाँले राजनीति गर्नुभयो। अहिले त्यो नामलाई नि छोडेर नेपाल कम्युनिस्ट पार्टी के कुनै दर्शन छैन कम्युनिस्ट नेपालमा, र जे गरे पनि उहाँले हुन्छ भन्ने एउटा दर्शन। भनेपछि तपाईँको कुरा अनुसार नेपालमा यो अहिलेको बहुमत सरकार भएको नेकपाको कुनै पनि दर्शन छैन? उसको आफ्नो बिना राजनीति गर्दैछ। प्रचण्डको दर्शन आफ्नो प्रचण्डले आफ्नो किसिमकोले चल्ने हो, केपी ओलीले आफ्नो किसिमले चल्ने हो, जो कि अहिले दुईटिया सरकारले एउटा जनमत दिइसकेको अवस्थामा यो देशलाई एउटा समृद्ध बनाउने अवस्थामा उहाँहरू अहिले राजनीति फोरी खेल खेलिरहनु भएको छ। अहिले सत्ता र पावरको लागि उहाँहरू लोछाचुडी गरिरहनु भएको छ। दर्शन बिना नै अहिलेको बहुमतको सरकार नेकपाबाट नै बहुमतले अहिले सरकार बनेको छ र त्यही सरकारले नै अहिले विभिन्न मन्त्रीहरू, प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपति सबै त फेरि नेकपा भित्रकै नेताहरू छ त। यो चाहिँ कसरी भयो त? फेरि यो कसरी भयो भने हिजो विभिन्न जनताहरूलाई विभिन्न भ्रम फैलाएर उहाँले 2/3 एउटा मत पाएर उहाँले सरकार बनाउनु भयो। जनताले किन दिएको त मत? 2/3 मत उहाँलाई दिएपछि उहाँले मनन गर्नु पर्दैन। यदि उहाँहरू सच्चा कम्युनिस्ट देशभक्त हो भने यो देशलाई समृद्धितिर होइन एउटा विकास, दिगो शान्तितिर उन्मुख बनाउनु भन्दा अहिले एउटा सत्ता र उसको लागि पदको लागि लुची चाँडी गर्नु र होइन गुटबन्दी गरेर यो अहिले चाहिँ उहाँहरू चाहिँ सत्तामा लोछाचुडीको अवस्था भइरहेको छ। अहिले देशमा कोरोना अवस्था छ, यसलाई प्रवाह नगरिकन उहाँहरू राजनीति खेलमा लागिरहेको छ। तपाईँको कुरा अनुसार नेपालमा अहिलेको नेकपाको दर्शनै छैन भन्नुभयो तपाईँले। भनेपछि नेपालको अहिलेको नेकपाको नेताहरू दर्शनविहीन नै नेपालमा राजनीति गरिरहेको छ र नेपालमा अहिले जुन उहाँहरूले चुनावमा आउँदाखेरि उहाँहरूले जनतालाई झुटो आश्वासन दिएर धोका दिएकै हो त? अवश्य पनि हो। किनभने उहाँहरूको दर्शन यदि हिजो मार्क्सवाद, माओवाद र लेनिनवादको एउटा नारा लगाएर झुटो कम्युनिस्टको चाहिँ नारा लगाएर उहाँहरू चाहिँ त्यो ठाउँमा पुग्नु भयो, अनि दर्शन छैन भनेपछि नेपालमा कम्युनिस्ट पनि त छैन होला पुग्नु भयो। तर उहाँलाई त्यो दर्शनलाई छोडिसकेर अहिले नेपाल कम्युनिस्ट पार्टी, नेपालमा के कम्युनिस्ट छ? नेपालमा कम्युनिस्ट छैन तपाईँको कुरा? कसको दर्शन छ नेपालमा कम्युनिस्टको? प्रचण्डको दर्शन छ। प्रचण्ड के हो? नेपालमा कम्युनिस्ट छैन भन्नुहुन्छ तपाईँ? फेरि नेपालमा कम्युनिस्ट पार्टीकै फेरि सरकार बनिरहेको छ। सरकार बनिरहेको छ, तर यो नेपाल कम्युनिस्ट पार्टी, तर नेपालमा कुन त्यागी कम्युनिस्टको कसको दर्शन छ त्यस्तो जो कि अहिले नेपालमा कम्युनिस्ट नै छैन? कम्युनिस्ट त उहाँहरूको मन परि एउटा आफ्नो एउटा नाम मात्रैको कुरो हो, कम्युनिस्ट नामको कुरो हो। तर उहाँले काम गराई हेर्नु होला, एउटा साम्राज्यवादी, एउटा तानाशाही, एउटा
उन्मुख एउटा उहाँहरूको चाहिँ काम कराएको अवस्था छ। त्यसले गर्दाखेरि नामले मात्रै कम्युनिस्ट भएर कम्युनिस्ट हुन सक्दैन। तामाङजी, समाज परिवर्तनका लागि राजनीतिले कस्तो भूमिका खेल्नुपर्छ त तपाईँको धारणा भनिदिनुहोस् न। यो समाजलाई परिवर्तनको लागि यो समाजमा भएका पीडित, यो समाजमा भएका अधिकारविहीन जुन समुदायहरू छ उहाँहरूलाई अधिकार सुनिश्चित गर्नुपर्छ। जो यो देशमा अस्तित्वविहीन छ हिजो 450 वर्षदेखि उहाँहरूलाई अस्तित्व दिलाउनु पर्छ र उहाँहरूको अग्राधिकार यो जल जमिन र जङ्गलको यो मूलवासीहरूको जल जमिन र जङ्गलको अग्राधिकारलाई उहाँलाई सुनिश्चित गर्नु पर्यो। भनेपछि नेपालको मङ्गोलहरूको नेपालमा अहिले वर्तमान बनेको संविधान अनुसार अस्तित्वविहीन छ। अस्तित्वविहीन छ। कहाँ छ संविधानमा, कहाँ लेखिएको छ मङ्गोलको देश भनेर? नेसनल अर्गनाइजेसनले मङ्गोलहरूको लागि अस्तित्वको लडाइँ लडिराख्नु भयो। लडिरहेको छौँ। हाम्रो एमएनओको चाहिँ आफ्नै किसिमको दर्शन छ, विधि र विधानको परिधि भएर हामी लडिरहेका छौँ र अवश्य पनि अब त्यो दिन नजिकै छ भन्न म चाहन्छु। अब हामी त्यो ठाउँमा पुग्नलाई धेरै समय छैन। तपाईँले देखिहाल्नु भएको छ अहिले राजनीतिक परिघटनाहरू देख्नुभएको छ। यसमा तपाईँको स्पष्ट हुन जनताहरू स्पष्ट भइसकेका छन्। अहिले 21औं शताब्दीका जनताहरू स्पष्ट भइसकेका छन् र अब बुझ्दैछन् मङ्गोलहरूले। तामाङजी, नेपालमा अबको राजनीतिको भविष्य कस्तो देख्नु भएको छ? प्रश्न पारिदिनुहोस् न। अब यो देशको राजनीतिको भविष्य, अब यो देशमा सिर्फ मङ्गोल र आर्यन बीचको चाहिँ एउटा प्रतिस्पर्धाको राजनीतिमा जानुपर्छ र त्यो नै दिगो विकास, दिगो शान्ति अगाडि बढ्छ जस्तो मलाई लाग्छ। किनभने यो देशमा अब लोकतान्त्रिक पद्धतिबाट नै हामी मङ्गोलिस्ट अर्गनाइजेसन एउटा जुन किसिमको दल यो देशमा हुनुपर्छ र एउटा यो आर्यनहरूको शक्तिको एउटा दल हुनुपर्छ। दुईटा पार्टीभन्दा अरू देश यो देशमा हुन सक्दैन। भनेपछि नेपालमा अब जतिसुकै थुप्रै पार्टी राजनीतिक दलहरू छन् र त्यो नाम मात्रै हो। त्यो अब सङ्घर्ष नेपालमा राजनीतिक रूपमा मङ्गोल र आर्यको दर्शन र आर्यको पार्टी, मङ्गोल र आर्यको राजनीतिक दलको सङ्घर्ष हुन्छ हो। त्यसबाट नै बल्ल तार्किक निशाना पुग्छ भन्न म चाहन्छु। किनभने यो विभिन्न पार्टी छन्, 115, 20, 5, 10, 15वटा पार्टी छन्। त्यो पार्टी कुनै औचित्य छैन। त्यो सबै के हो, फोहोरी खेलको लागि उनीहरूले प्रतिपादन गरेको विभिन्न दर्शन लिएर उहाँहरू चाहिँ यस राज्य पदको लागि दौडिरहने सङ्गठन हो। यो देशको हितको लागि, यो देशको पीडित उत्पीडित के अरे चाहिँ वर्गहरूको चाहिँ भविष्यको लागि अग्राधिकारलाई लड्ने सङ्गठन नै होइन, जो कि यो देशमा अब राजनीतिक वार र पार गर्नको निमित्त यो देशका 80% मूलवासी मङ्गोलहरू एक ढिक्का हुनुपर्ने जरुरी छ भने अर्को यहाँको चाहिँ आर्यहरू पनि यो देशमा चाहिँ एउटा दल खडा गरेर चाहिँ अब हामी लोकतन्त्र पद्धतिबाट नै अगाडि बढेर यो देशमा अब त्यसरी गयौँ भने मात्रै एउटा तार्किक निष्कर्षमा पुग्ने अवस्था चाहिँ मैले देखेको छु। र यो देशका जुन किसिमको चाहिँ विभेद जुन छ त्यसलाई चाहिँ अन्त्य हुनको लागि नै यही नै एउटा चाहिँ अन्तिम अवस्था हो। तामाङजी, मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति यात्रा र मङ्गोल समुदाय बीच कस्तो सम्बन्ध पाउनु भएको छ तपाईँले? अब मङ्गोल नेसनल अर्गनाइजेसन र हाम्रो मङ्गोल समुदायहरूको बिच एउटा के छ भने उहाँहरू अहिले कोही कति ठाउँमा बुझ्नु भएको छैन। मङ्गोलको दर्शन नै हामी को भन्नेको नै थाहा छैन उहाँहरूलाई। र उहाँलाई जब हामीले त्यो मङ्गोलको दर्शनको विषयमा उहाँहरूलाई बुझाउँछौँ त्यसपछि उहाँहरू बल्ल ओहो हाम्रो वास्तविकता यो रहेछ नि त राजनीति बल्ल बुझ्यौँ भन्ने कुराहरू उहाँहरूले बताउनुहुन्छ। र हाम्रो यसमा मङ्गोल समुदाय बिचमा एउटा घनिष्ठ एउटा चाहिँ सम्बन्ध छ, यो मैले अनुभव गरेको छु र म गाउँ गाउँमा गएर मैले आफूले गरेको कुराहरू नै हुन्। तामाङजी, अन्त्यमा तपाईँको अन्तर्वार्ता हेरेर बस्नुभएको तपाईँको शुभचिन्तकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? मेरो अहिले यो तपाईँको टेलिभिजन मार्फत जुन किसिमको मेरो अन्तर्वार्ता हेरेर बस्नुभएका सम्पूर्ण समुदायहरू, जुन ब्राह्मण आर्यन समुदायलाई म के भन्न चाहन्छु भने हामीले तपाईँहरूको हक अधिकार खोज्नको निमित्त हामीले यो आवाज उठाएका होइनौँ। हामी मङ्गोल समुदायको आवाजहरू, हाम्रो अस्तित्वहरू, हाम्रो हक अधिकारहरू, हाम्रा गुमेका राज्यहरू, गुमेका अग्राधिकारहरूलाई हामीले यो देशमा समान अधिकार हुनुपर्छ। तपाईँ हामी मानव हो, तपाईँ नि मानव, हामी नि मानव हो। मानव बिचको समानता, स्वतन्त्र एउटा भारतीत्व भएर रहनुपर्छ भन्ने कुराहरू हो। तपाईँ आर्यन समुदायहरूले पनि यसरी बुझिदिनु होला। र हाम्रो मङ्गोल समुदायहरू अब मङ्गोल दर्शन बुझ्न जरुरी छ म भन्न चाहन्छु। किनकि डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको 4वटा वेद
जो कि ब्राह्मण क्षेत्रीहरूको 4 वेद छ होइन, मनुष्य रामायण पुराण महाभारत के 4 वेद उहाँहरूको छ, त्यो अनुसार नै उहाँहरू अगाडि बढ्नु भएको छ भने हाम्रो डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको नेपालीमा राजनीति अधिकार सच्चाइ अस्तित्वको खोजदेखि लिएर 4वटा उहाँहरूले पनि एउटा वेद तयार गर्नुभएको छ। अब हाम्रो मङ्गल युवाहरू, हाम्रो मङ्गल समुदायहरूले त्यो हामीले प्रतिपादन गर्नुभएको डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको दर्शनलाई तपाईँले अध्ययन गर्नुहोस् र आफ्नो अस्तित्व के हो, तपाईँ को हो भनेर चाहिँ तपाईँले चाहिँ जान्नुहोस् र बुझ्नुहोस् र अब आबद्ध हुन अब धेरै समय छैन। हामी यो देशको चाहिँ शासित होइन शासक भएर बसौँ भन्ने म आह्वान गर्न चाहन्छु। हस् तामाङजी, र समय र संवादको लागि धन्यवाद।